गत हप्ताको द भोइस अफ नेपालको ब्याटल साजन लामा र मधु लामाको कारण निकै चर्चामा रह्यो। प्राय जसो दर्शकहरू मधुलाई आलोचना गर्नतिर लागे भने साजनलाई सहानुभूति दिनतिर लागे। कतिले त मधुलाई अश्लील शब्दहरू प्रयोग समेत गरेर गाली गरेका छन्। उक्त दिनको सो सोको घटनालाई प्रष्ट पार्दै मधुले आफ्नो फेसबुकबाट स्टाटस र लाइभमा बोलेर दर्शकहरूलाई वास्तविकता कुरा बताएका छन्। मेरा प्रिय शुभचिन्तकहरूमा हार्दिक नमस्कार। गत हप्ताको दि भोइस अफ नेपालको ब्याटल मेरो निर्णय र त्यसपछि यथार्थ नबुझिकन ममाथि तपाईँहरूले गर्नुभएको टिप्पणीलाई स्वाभाविक रूपमा मैले लिएको छु, किनकि तपाईँहरूले टेलिभिजन जे देख्नुभयो त्यसैको आधारमा ममाथि टिप्पणी गर्नुभयो। तपाईँहरूका राम्रा नराम्रा टिप्पणीहरूलाई स्वीकार गर्दै खास भएको के थियो भन्ने म प्रश्न पार्न चाहन्छु। साजन र मेरो भेटघाट र चिन्जान भोइसमा आएपछि मात्र भएको हो। त्यो भन्दा अघि हामी एक अर्कालाई चिन्दैन थियौँ। जसरी हामी कसैलाई दाजुभाइ सोल्टी र अन्य साइनोले बोलाउने गर्छौँ, त्यसरी नै साजनले मलाई ज्वाइँ भनेर बोलाएका हुन्। न कि साजनले भने जस्तो मेरो पारिवारिक सम्बन्ध नै छ, हामीसँग पारिवारिक सम्बन्ध छ भने भोइस अफ परिवारको मात्र छ। यो उहाँले मलाई ज्वाइँको दर्जा दिनुभएकोले मैले सहसम्मानका साथ त्यसलाई स्वीकार गरेको मात्र हो। हामी सबै प्रतिस्पर्धीलाई ब्याटलमा जानु अघि नै यदि डुओ अफर आयो भने के गर्ने भनेर सोधेको हुन्छ। त्यस्तै हामीलाई पनि सोधिएको थियो र हामी दुवैजनाले डुओमा नजाने निर्णय गरेका थियौँ। थाहा छैन साजनले किन आफ्नो निर्णय परिवर्तन गर्नुभयो भनेर, र आफू डुओमा जाने कुरा गर्नुभयो तर म आफ्नो निर्णयमा अडिक रहेको मात्र हुँ। न कि कोचहरूले मेरो लागि गरेका टिप्पणीको आधारमा बोलेको हुँ। सामान्यतया प्रतिस्पर्धामा एक अघि जाने र अर्को पछि रहने गर्छन्। महान फुटबल खेलाडीहरू मेस्सी र रोनाल्डो पनि प्रतिस्पर्धामा एकमात्र अघि जान सक्छन्। कहिले मेस्सी कहिले रोनाल्डो, मेरो पनि भएको त्यति नै हो। म भोइसमा जित्नभन्दा पनि सिक्न आएको हुँ, आफै केही गर्न सक्छु कि भनेर आफैले जाँच्न आएको हुँ। अहिले म आफूलाई जाँचिरहेको छु। त्यसैले तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई यसलाई आफू अनुकूल टिप्पणी गरेर मलाई विवादित नबनाइदिनु होला। साजन एक होनहार प्रतिभा हुन्, यसमा दुई मत रहँदैन। भोलि हाम्रो हिँड्ने बाटो एउटै हो। कति कुरामा मभन्दा अब्बल पनि हुनुहुन्छ, कति कुरामा म उहाँभन्दा अब्बल छु होला। त्यसको लेखाजोखा गरिदिने मेरो आदरणीय कोचहरू भगवान रूपी तपाईँ दर्शक श्रोताहरू हुनुहुन्छ नै। हजुरहरूको यही माया हौसला सुझाव र साथले नै म यहाँसम्म पुगेको छु। मलाई अझै पनि हजुरहरूको यस्तै सल्लाह सुझाव माया र साथ उत्तिकै रहनेछ भन्नेमा ढुक्क छु। धन्यवाद। नमस्ते यहाँ सम्पूर्णलाई। म चाहिँ केही कुराहरू कन्फर्म गर्नको लागि बाहिर जे दर्शकहरूले बुझ्नु भएको छैन या बुझ्नु भएन, जे देख्नुभयो त्यो बारेमा चाहिँ अलिकति के बोलौँ भनेर यसरी भिडियो बनाएर अगाडि आएको छु। धेरै गालीहरू खाएँ या क्या होला के होला। गाली चाहिँ अब जसले बुझ्नु भएको छैन, जसलाई भित्री कुराहरू थाहा छैन उहाँहरूलाई, उहाँले गाली गर्नु स्वाभाविकै हो। त्यसमा मेरो मन दुखा केही पनि छैन। अनि खासमा चाहिँ डुओमा मैले घमण्ड देखाएँ, अनि त्यस्तै हो आफन्तलाई साइड लगाए, यस्तो यस्तो कुराहरू धेरै देखेँ। मेन चाहिँ डुओ चाहिँ खास चाहिँ यहाँ सबैजना द भोइसमा आउनु कारण चाहिँ म आफू केही भन्छु या केही गर्छु भनेर आएको हो जस्तो लाग्छ। डुओ अफर पनि नराम्रो अफर होइन, राम्रो हो, तर पनि द भोइसमा आउनुको कारणले नै केही सिक्छु अनि जित्छु भन्दा पनि सिक्छु भन्नको लागि, सिक्नको लागि आउने हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो पहिलो अडिसन फर्स्ट अडिसनको मेरो स्टोरीमा हेर्नुहुन्छ भने मेरो त्यही मैले सायद त्यही भनेको छु जस्तो लाग्छ। अनि हुन्छ नि डुओमा चाहिँ अब डुओ गरेर पनि हामीलाई नकआउट अझै एक राउन्ड त बाँकी नै छ नि त, नकआउटबाट अगाडि बढ्छौँ नै भन्ने त फिक्स त कसैलाई पनि छैन, मलाई पनि छैन, उहाँ साजनजीलाई नि छैन। के थाहा आज गएर आज सबैले डुओ गरेन भनेर गाली गर्नुभएको छ, तर डुओ गरेर पनि नकआउटको बेला मैले गीत बिगार ला रे अनि या साजनजीले गीत बिगार्नु होला अरे, त्यसपछि दोष कसलाई दिने,
मैले गीत बिगारे भनेपछि गाली पनि फेरि मैले गाली खाने हो. साजनजीले गीत बिगार्नु भयो भने साजनजीले नै गाली गर्नु गाली खान सक्नुहुन्थ्यो. त्यो बेला चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुरामा पनि हुनु छ सायद होइन. अनि त्यही हो, डुओ नगर्दाखेरि मलाई नि घाटा हुन सक्ने धेरै रिस्क थियो. बरु त्योभन्दा त जो दुईजनामा जो कोही अगाडि बढेर या साजनजी या म जो बढेर जो राम्रो गरौँ भन्ने मेरो सोच थियो खासमा चाहिँ. यसमा कुनै घमण्ड या त्यो हुन्छ नि आफन्तले आफन्तलाई अनि आफन्तको कुरा जोड्न मन लाग्यो. आफन्त चाहिँ हामी त्यसरी आफन्त नै भनेर आफन्त चाहिँ हुँदै होइन. यो चाहिँ जे देखियो टिभीमा त्यो चाहिँ हुँदै होइन, किनकि हुन त जे देख्नुभयो उहाँहरूले त्यसलाई नै सत्य छान्नुभयो. त्यो हजुरहरू पनि गल्ती होइन, त्यही देख्नुभयो त्यसैले त्यस्तो लाग्यो होला. किनकि हामी साजनजी र म भेटेको नै द भोइसको सेटमा आएर नै भेटघाट भएको हो. इभन हुन्छ नि अब हामी हुन्छ नि अब तामाङ तामाङ भएपछि या कुनै पनि कास्ट एउटा भइसकेपछि सम्धी भनिन्छ या सोल्टी भनिन्छ, तर साँच्चीकै आफ्नो रिलेसन त हुँदैन नि त. त्यो बोल्नलाई एउटा मान्छेमा व्यक्त गर्ने एउटा शब्द मात्र त हो नि. त्यसै गरी उहाँ र म पनि त्यही हो, यहीँ आएर भेटेको हो. अनि उहाँले त्यतिकै उहाँ र म त्यतिकै ज्वाइँ जेठानी या त भन्ने हुँदा हुँदै सबैलाई त्यस्तो लागेको मात्र हो. तर त्यही कारणले पनि म अलिअलि अप्ठ्यारोमा परेको, आफन्तले आफन्तलाई पेल्यो यस्तो यस्तो भन्ने म परेको हो. म केही फरक छैन, हजुरले जे देख्नुभयो त्यही भयो हुन चाहिँ. अनि अर्को कुरा भन्नुपर्दाखेरि मेन कुरा चाहिँ साजनजीले स्टेजमै भनिदिनु भयो कि आफन्त आफन्त मिलेर गयो भने चाहिँ राम्रो हुन्छ, यसरी भनिदिनु भएको कारणले पनि अप्ठ्यारो पारे हो जस्तो लाग्छ मलाई चाहिँ. किनकि उहाँले त्यस्तो चाहिँ भन्न नपर्ने नहुने थियो जस्तो लाग्छ अहिले आएर चाहिँ. तर डुओ गरेर म अगाडि बढ्छु, म एक्लै नगरेर म एक्लै बढ्छु या साजनजीलाई पछाडि पार्छु भन्ने कुरा पनि त्यहाँ थिएन. किनकि डुओ मैले डुओ गर्दिनँ भन्ने बित्तिकै रिक्स त मलाई पनि थियो नि, मलाई अब आउट गर्ने हो कि या के गर्ने हो कि भन्ने मलाई रिक्स थियो नि. किनकि योभन्दा अगाडि पनि धेरैजनाको यो जस्तो भइसकेको छ कि दुईजना कोचहरूले एकजनालाई राम्रो भन्दा भन्दै पनि अर्को चाहिँ सिलेक्सन भएर अगाडि बढेको पनि धेरै छन्. मलाई फर्स्टमा दिप सर या राज सरले सिलेक्ट गर्नुभयो भनेर म स्योर भएर पनि म त्यसरी डुओ नगर्नेतिर गएको चाहिँ होइन. त्यही हो कुरा. हुन त अब प्रमोद सरले अफर गरिसक्नु भएपछि पनि मैले रिक्स त लिएको नै हो. अब त्यति अफर दिँदा दिँदा नि मैले नाइ भन्दाखेरि चाहिँ म आउट हुन सक्ने पनि धेरै सम्भावना थियो. इभन मलाई त्यही स्टेजमै हुँदाखेरि पनि मलाई एकदमै डर लागिसकेको थियो. मैले यो यस्तो यस्तो डिसिजन लिएँ, अब म आउट हुन्छ कि यस्तो यस्तो भन्ने कुरा ठ्याङ्कर. तर प्रमोद सरले थाहा छैन सेलेक्ट गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हुन त ठिकै छ, अबको दिनहरूमा मैले जे अहिले जे गल्ती गरेँ त्यसलाई म सुधार्ने कोसिस गर्नेछु. अनि साजनजीले पनि राम्रो गर्नुभएको छ, धेरै राम्रो छ उहाँको पनि. उहाँ पनि धेरै अगाडि बढ्नुहोस्, उहाँलाई पनि धेरै धेरै शुभकामना. त्यस्तो केही गल्ती बोलिहालेछु भने यहाँहरूसँग उनीहरूले माफ गरिदिनु होला. अनि त्यही हो, मलाई अलिक बोल्न आउँदैन, शब्दहरू बुनेर बोल्न नहुने कारणले मलाई अलिक गाह्रो भएको. मैले खास स्टेजमै क्लियर गरिदिनु पर्ने थियो कुराहरू चाहिँ थियो, तर त्यो बेला मैले सोचेँ केही फरक नपर्ला, पछि बाहिर राम्रै तरिकाले आउला भनेर सोचेँ. तर ठिक नेगेटिभ आइदियो, त्यही कुराले मलाई असर पारेको हो. अनि फेरि एकचोटि अब पनि फेरि एकचोटि यहाँहरूलाई म जानकारी गराउन चाहन्छौँ कि चाहन्छु कि हामी चाहिँ साँच्चीकै आफन्त चाहिँ हुँदै होइन, हामी भेटघाट नै यहीँ भएको हो. अनि त्यही हो, बोल्दा बोल्दै जय जय यस्तो भन्दा भन्दै सबै मान्छेको सोचमै त्यो परेको, अरू केही पनि होइन. मेन कुरा चाहिँ त्यही आफन्त भन्ने कुराले नै असर गरेको हो जस्तो लाग्छ. अनि अर्को कुरा एउटा जोड्न मन लाग्यो, अहिलेसम्म म्युजिकको लाइनमा लागेको लगभग 10-11 वर्ष भयो होला. अहिलेसम्म यसरी कुनै पनि प्रोग्राममा हामीसित पार्टिसिपेट गरेको थिइनँ, अनि पहिलोपटक यस्तो गरेँ. अनि हुन्छ नि अब डुओ गर्दाखेरि पनि हामी दुईजनालाई हुने त साजनजीलाई अनि मलाई दुबईलाई घाटा हुने चान्स धेरै थियो. अझै गरिहालेको भए पनि भोटको कुरा र जिताहरूको कुरा भन्दा पनि स्टेजमा पर्फर्मेन्स कस्तो हुन्थ्यो होला भन्ने सोच्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो नै छ. किनकि उहाँको स्केल अनि उहाँको भोइस टोन अनि मेरो भोइस टोनहरूदेखि लिएर सबै कुराहरू डिफ्रेन्ट छ सायदमा. अनि उहाँले गाउने गीतहरूको प्याटर्न अनि मैले गाउने गीतको प्याटर्न फरक छ. अनि त्यो कारणले गर्दा हाम्रो स्टेज पर्फर्मेन्स पनि पछि गएर बिग्रिने चान्स धेरै थियो. किनकि मेरो मैले गाउने स्टाइल र उहाँको गाउने स्टाइल फरक पनि छ. अनि उहाँको टोन र मेरो टोन, उहाँ
इभन साजनजीले नै अस्ति ब्याटलको बेला त्यो स्टोरीमा भन्नुभएको छ कि उहाँको मेरो टोन चाहिँ लो छ अनि उहाँको चाहिँ हाई, मेरो अलिक लोमा अलिक प्रब्लम छ त्यसैले म उहाँलाई जित्छु होला उहाँ भनेर उहाँले मलाई यसरी भन्नुभएको छ। त्यो त्यही कुराहरूले पनि पछि डुओ गरेर गीतमा असर गर्न सक्ने धेरै चान्स हुन्छ, त्यो कारणले पनि मैले डुओ गर्न अलि सकिनँ। अनि अर्को कुरा चाहिँ डुओ भनेको चाहिँ दुवैजनाले पछि गएर सबै राउन्डहरूमा दुवैले एउटै गीत गाउनुपर्छ, एउटै स्केलमा गाउनुपर्छ, स्केलको पछि गएर त्यही कारणले गर्दा पछि स्केलको प्रब्लम हुनसक्छ, गीतको प्याटर्नहरूको प्रब्लम हुनसक्छ, त्यो कारणले गर्दाखेरि पछि दुवैजना आउट हुने चान्स पनि झन् धेरै हुन्थ्यो होला सायद डुओ गरिसकेको भए चाहिँ। अनि गीत गाउँदा गाउँदै ल ठिकै छ हामी डुओ गरेर अगाडि बढेको भए पनि गीत गाउँदा गाउँदै दुईजनामा एउटाको त प्याटर्न नमिल्ने स्योर हो नि त, त्यो कारणले कहिले मैले गर्दा गाह्रो गीत बिगार्ला अरे अनि पछि गएर साजनजीलाई आउट हुनु पर्ला अरे मैले गर्दाखेरि, त्यो बेला पनि हुन्छ नि देख्ने दर्शक हजुरहरूले त मैले बिगारेर साजनजी आउट भयो या साजनजीले बिगारेर म आउट भयो भने पनि सुन्नुपर्ने दिन त आउँथ्यो होला नि त डुओ गरेको भए त। त्यसैले जे भयो त्यो बेला डिसिजन चाहिँ मैले के गरेँ भनेर भन्दा पनि सही गरेँ या गलत गरेँ भन्दा पनि म्युजिकली रूपमा हेर्दाखेरि चाहिँ मैले सही नै गरेँ जस्तो लाग्यो, तर हुन्छ नि अब मान्छेहरूको फिलिङ्स अनि सरी त्यो कार्डमा म्युजिकली हिसाबले हेर्ने हो भने चाहिँ मैले सही नै गरेँ जस्तो लाग्छ, किनकि म्युजिकमा कम्प्रोमाइज भन्ने कुरा चाहिँ हुन्न जस्तो लाग्छ, किन स्टेजमा भनेको त एकजनाले अर्कोलाई टक्कर दिएर जानुपर्ने कुरा हुन्छ, त्यो बेला हामी किनकि दुईजना मिलेर गर्न नसक्ने कुरा पनि हुनसक्छ, मिल्नु त्यो आफन्त या साथी बिच मिल्नुको छुट्टै कुरा हो अनि यो स्टेजमा आएर गाउनु बेलाको हुन्छ नि यो कम्बिनेसन भनेको कुराहरू छुट्टै हुन्छ, यो कुरालाई यसरी लिइदिनु होला यही भन्न चाहन्छु, अरू त के भन्दा सर।